टेलिभिजनतिर पनि आउँछ कि नेविसंघका भाइ बहिनीहरू, तरुण दलका मित्रहरू, नेपाली कांग्रेसका शुभचिन्तक साथीहरू, शुभेच्छुक साथीहरू, आजको यो 14औं महाधिवेशन अन्तर्गत नेपाली कांग्रेस टोखा नगरपालिका वार्ड नम्बर 1 को वडा अधिवेशन अबको केही बेरमै विधिवत रूपमा सञ्चालन हुन गइरहेको छ। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न तह तबकाबाट पाल्नुभएका आदरणीय उपस्थित मान्यजनहरूमा हार्दिक स्वागत एवं धन्यवाद टक्राउन चाहन्छु। नेपाली कांग्रेसको कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपाल, जय नेपाल, जय नेपाल। यहाँहरू सबैलाई जय नेपाल गर्दै अब म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेको छु। आदरणीय उपस्थित महानुभावहरू, कुनै पनि कार्यक्रम गर्दाखेरि सर्वप्रथम त सभापतिको आवश्यकता पर्ने भएको हुँदा आजको यस 14औं महाधिवेशन अन्तर्गत टोखा नगरपालिका वडा नम्बर 1 को वडा अधिवेशनको कार्यक्रममा सभापतिको आसन गरेर सभापतित्व गरिदिनु हुन नेपाली कांग्रेस टोखा नगरपालिका वडा नम्बर 1 कार्य समितिका सभापति रमेश कुमार लामिछानेलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसैगरी आजका हाम्रा अतिथिहरू पूर्व सभापति नेपाली कांग्रेसका पूर्व सभापति मोहन प्रसाद दुलालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी नेपाली कांग्रेसका सभापति कृष्ण प्रसाद दुलालज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका सभापति दण्डपानी लामिछानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दण्डपानी लामिछानेज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। यसैगरी नेपाली कांग्रेसको गौरवतालाई उकास्दै नेपाली कांग्रेसको धरोहर एउटा 2049 को निर्वाचनमा निर्वाचित अध्यक्ष एवं हाम्रा अग्रज व्यक्तित्व मान्यजन व्यक्तित्व आदरणीय शिव प्रसाद अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भाषा धर्म संस्कृति संदेशाला
सभापति प्रदेश सभा खका सभापति नेपाली कांग्रेसका युवा नेता माधव कुमार अधिकारीको सम्झनामा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै र त्यसै गरी नेपाली कांग्रेसका क्रियाशील सदस्य बौडेश्वर माविका शिक्षक हरिशरण काफ्लेज्यूको आत्माको चिर शान्तिको कामना गर्दै नेपाली कांग्रेसका अग्रजहरू धरोहरहरू वीर शहीदहरूको नाममा उहाँहरूको आत्माको शान्तिको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिदिनु भने सबैलाई उठेर मौन धारण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन भएको छ। त्यसै गरी हाम्रा अग्रज महामानव नेपाली कांग्रेसका व्यक्तित्वहरूलाई फुल चढाई माला लगाएर उहाँको तस्बिरमा माल्यार्पण गर्ने अनुरोध गर्दछु। कुनै पनि निर्णय गर्दा गरिबको झुपडीबाट निर्णय होस्, यो देशको यो राष्ट्रको एउटा माटो एकमुठी माटो उठाएर निर्णय गरोस् भनेर महामानव विश्वेश्वर प्रसाद कोइरालाको यो बाटोमा हामी अहिलेसम्म हिँडेका छौँ। उहाँहरू महामानवहरूको तस्बिरमा माल्यार्पण भएको छ। त्यसै गरी सबैजनाले माल्यार्पण फुल अर्पण गर्नुहोला। यो अवसर हाम्रा महान हस्तीहरू उहाँले देखाएको बाटो हामीले बिर्सन हुँदैन। त्याग, तपस्या, बलिदान गजमान सिंहको जस्तो त्याग, तपस्या, बलिदानको बाटोमा हामी पनि हिँड्नुपर्छ भन्ने जुन एउटा अनिवार्य बोकेर हामीले नेपाली कांग्रेसको रुख चिन्ह र 4 तारे झन्डालाई लिएर अगाडि बढिरहेका छौँ। यो त्याग, तपस्या र बलिदानलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यसै गरी म कार्यक्रममा अगाडि पनि बढाउन गइरहेको छु। आजको हाम्रो यस कार्यक्रममा निर्वाचन गराउन आउनुहुने हाम्रा निर्वाचन अधिकृत योग्य धिताल हरिकृष्ण धितालज्यूलाई पनि म यहाँ मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमको व्यस्तता र कार्यक्रममै उहाँ लिनुहुनुहुन्छ, त्यसैले अहिले केही बेरमा आउनुहुन्छ होला। फेरि हामी उहाँहरूलाई आसन ग्रहण गराउँला। आसन ग्रहणलाई थापी राख्दै यस्तो टन्टलापूर्ण अधिवेशन भनेको सङ्गठनलाई मजबुत बनाउने र सबै छरिएका साथीहरूलाई एकबद्ध बनाएर हामीले पार्टीमा यो तेरो त यहाँ तो त्यहाँ नभइकन कुनै पनि समूह गुट उपगुट नभइकन आज हामीलाई यहाँका अग्रज नेतृत्वहरूले हाम्रा आदरणीय दाजुहरूले हामीलाई एउटा ठुलो सहयोग गरेर आज हामी सर्वसम्मत तरिकामा यहाँ उपस्थित भएका छौँ। यो दिनलाई हामीले जुनसम्म कायम राख्ने वाचा गर्दै र तपाईहरुलाई पनि मैले अनुरोध गर्दै यो कार्यक्रममा पुनः म सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आदरणीय भरत शर्मा बिहारीज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद। बहुदलीय प्रजातन्त्र पश्चात पहिलो छोरमहाङकालमा निर्वाचित वडा अध्यक्षज्यू, महासमिति सदस्यज्यू, केन्द्रीय विभाग सदस्यज्यू र यस कार्यक्रमलाई
सुसम्पन्न गर्नका लागि पाल्नुभएका पार्टीका विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारी साथीहरू, क्रियाशील दाजुभाइ दिदीबहिनीहरू, महिला सङ्घका दिदीबहिनीहरू, नेपाल विद्यार्थी सङ्घका भाइबहिनीहरू र तरुण दलका भाइबहिनीहरू, यहाँहरू सबैलाई म हृदयदेखि यहाँहरूको बिचमा हृदयदेखिको जय नेपालको न्यानो अभिवादन समर्पण गर्दछु। जय नेपाल। सम्माननीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पहिलो चरणको कार्यक्रममा म मन्तव्य राख्नका लागि आउने थिएन। नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि विभिन्न चरणमा काङ्ग्रेसलाई घर घर पुर्याउनुपर्छ, गाउँ गाउँ पुर्याउनुपर्छ, टोल टोल पुर्याउनुपर्छ भनेर आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा नेपाली काङ्ग्रेसको 2036 सालमा झोरमा नेपाली काङ्ग्रेसको इकाइ गठन भएको थियो। सोही इकाइका संस्थापक सभापति श्री हरिप्रसाद लामिछानेज्यूले हिजो मलाई आफैले भेटेर मलाई यो 14औं महाधिवेशनको शुभकामना उहाँको तर्फबाट दिनको लागि अभिभारा बोकाएर पठाउनु भएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसलाई उच्च राख्नको निमित्त धेरै अगाडिदेखि हामी अलि सानोदेखि हाम्रा महिला सङ्घका दिदी भाउजू हिँड्ने बोध काङ्ग्रेस पार्टीको लागि त्याग गरेर हिँड्ने आदरणीय शान्त अधिकारी जुझारु बन्दै यो उमेरमा नेपाली काङ्ग्रेसलाई उच्च राख्नको लागि निरन्तर लागि परिरहनु व्यक्तित्व कृष्ण प्रसाद दुलालज्यूलाई मन्तव्य राखी यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। तरुण दल र सबै साथीहरू, यहाँ के छ भन्दाखेरि मैले पहिला कुरो उठाएको थिएँ के भन्दा यो झोरमा चुनाव गर्ने चाहिँ पछि नगर सर्वसम्पत्ति गरौँ भन्ने मेरो एउटा धारणा थियो। त्यो तपाईँहरूले गरिदिनु भयो, यसमा खुसी छु। तर अब के छ भन्दा हाम्रो नेपाली काङ्ग्रेसको एउटा अलिकति कमजोर देखाएको छु मैले। कसरी कमजोर भन्दाखेरि अब अरू पार्टीको कुरा सुनिन्छ, प्रत्येक वडामा घुसेर सङ्गठन बलियो बनाएको मैले महसुस गरेको छु। र मलाई एउटा खुसीको कुरो के भन्दा जति पनि हाम्रो अहिले वडामा वडा कमिटी गठन गर्नुभयो त्यसलाई धन्यवाद। किन भन्दाखेरि त्यो वडा कमिटीको जुन अध्यक्ष नियुक्ति गरियो हामीले अस्ति वडामा भनेपछि त्यो अब यो अधिवेशन त सफल हुन्छ हाम्रो, तर त्यो मात्रै होइन, यो अब कम्युनिस्टले कतिचोटि जितिसक्यो तापनि अब हाम्रो गोप्य भित्रभित्र हाम्रो कार्यकर्ताहरू घुसेर सङ्गठन कसरी हुन्छ ल्याउने, तर फलानाले भोट यदि भोट ल्याइदिन्छु मेरो खबरमा छ भने भरमा तपाईँहरू चुनावमा ढुक्क नपर्नुहोस्। यो म ग्यारेन्टी ठोकेर भनिदिन्छु। किन भन्दा यो चुनाव जित्नलाई के गर्नुपर्दो रहेछ भने प्रत्येक वडामा गोप्य मिटिङ राखेर आफ्नो कार्यकर्ता समेटेर मात्र सङ्गठन हुन्छ, नत्र हुनेवाला छैन। मान्छे हुर्र हिँडेर पसला चलाएर त्यस्तो हुनेवाला छैन। मैले भनेको के भने जति वडामा कमिटी बनाएका छन् तिनीहरू मेम्बर भएर त्यो वडा सदस्य सचिवहरू उपाध्यक्ष तिनीहरूले आफ्नो सङ्गठनमा को कसलाई लिनुपर्छ। अब प्रतिपक्षसित कुरै गर्न हुँदैन, बोल्नै हुँदैन भन्ने होइन, प्रतिपक्षसित आग्रह गर्ने मैले भनिरहेको छु। अब जाने ठाउँ छैन, आउनुहोस् तपाईँहरू। अब यो देशमा नेपाली काङ्ग्रेसभन्दा बाहेक कुनै पनि अब विकल्प छैन भनेको छु मैले। हेरी तपाईँहरू सबै फर्किनुपर्छ भनेर मैले प्रतिपक्षी साथीहरूलाई कतिलाई भनेको छु है। तपाईँहरूले अब कोहीदेखि हाम्रो अलिकति काङ्ग्रेसको गल्ती छ, काम गर्ने भन्न नसक्ने। अब कम्युनिस्टहरूले के गर्दछन् भने थोरै काम गऱ्यो भने धेरै भाषण गर्ने। हाम्रो साथीहरूले गर्नुभएको छ, मेरो पाला नि मैले गरेँ, तर काहीँ प्रचार भएको छैन। केही कारणले गर्दा हामी अलिकति तल पर्न गएको छौँ। किनभने हाम्रो कार्यकर्ताले काम गरेको त्यो जनतामा लान नसक्ने, सङ्गठन गर्न भित्र नसक्ने, बाहिर होहल्ला गर्ने कोही साथीहरू काङ्ग्रेसलाई गाली गर्दै हिँडेको सुनेको छु मैले। सर्वप्रथम कार्यकर्ताहरूले
त्यसको गौर विरोध म जिल्लामा पनि जान्छु, क्षेत्रमा पनि जान्छु। म प्रतिनिधि नभए पनि जान्छु, म गौर विरोध गर्छु। तर मेरो धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेसको रुख चिन्ह र 4 तारे झन्डा मात्र हेरोस् भन्ने एउटा गकिलो शब्द राखेर जानुभएको छ। उहाँलाई फेरि मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित काङ्ग्रेसी जनहरू, अब हाम्रो निर्वाचनमा प्रक्रियाबद्ध रूपमा निर्वाचन प्रणाली सहित हामी निर्विरोध भए पनि निर्वाचित गरेर प्रमाणपत्र वितरण, खादा वितरण, हरेक किसिमका विधिवत कार्यक्रमहरू छन्। हाम्रो हरिकृष्ण रिजाल सरले अब कुनै दोस्रो चरणलाई उहाँको त्यो निर्वाचन प्रणाली अनुसार यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ अथवा उहाँसँग राय लिएर हामीले गर्नेछौँ भन्ने एकैछिनको लागि हामीले यहाँ स्थगित गरेका छौँ। हाम्रा आगन्तुकहरू, हाम्रा क्रियाशील सदस्यहरू, हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो यो जनमानस, यो भिडलाई हामीले कोभिडको कारण, हुन त मैले मास्क लगाएको छैन, अलिक बोल्न अप्ठ्यारो भएको कारणले यहाँहरू सबैजनाले सुरक्षित भएर सेनिटाइजर मास्क लगाएर, अब चिसो पनि कुन व्यवस्था छ, गर्मी छ होइन, चिसो खाँदै एकैछिन धाइलान गर्नु होला। त्यस पछाडि हाम्रो निर्वाचन अधिकृत आएर यहाँ हाम्रो यो उहाँको प्रणाली नियम अनुसार उहाँले यो सञ्चालन गर्नुहुनेछ हुन्छ। र यसै गरी सो प्रक्रिया अन्तर्गत निर्वाचन मतदान अधिकृतले गर्नुपर्ने कामहरू मैले गरेको छु। जस्तै योभन्दा अगाडि मतदान प्रक्रिया अगाडि लानुभन्दा अगाडि मलाई यो निर्वाचनको निमित्त सहयोग पुर्याउने मेरा आदरणीय साथीहरू हरिकृष्ण अधिकारी, मेरा गुरु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कृष्ण प्रसाद घिमिरे, मेरा गुरु, अगाडि आइदिन हुन अनुरोध गर्दछु। भरत प्रसाद अधिकारी, मनोराज अधिकारी, रामशरण बलालज्यू, उहाँहरूले चाहिँ यहाँ अगाडि आएर बसिदिनु हुन म विनम्र अनुरोधका साथसाथै उहाँहरूलाई ताली बजाएर हजुरहरूले स्वागत गरिदिनु। क्रममा हाम्रो निर्वाचन मण्डलबाट सबभन्दा पहिला मतदाता नामावली प्रकाशन भयो, जुन चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट उपलब्ध भएको क्रियाशील सदस्यहरूलाई आजको मतदाता मानिनेछ र त्यहाँ नाम उल्लेख हुनुभएको र केही प्राविधिक समस्याहरू उत्पन्न भएको देखिएको छ। जस्तै टोखा नगरपालिका वडा नम्बर 1 मा हुनुपर्ने क्रियाशील सदस्य चाहिँ अन्यत्र नगरपालिकामा सरुवा भएको त्यो टाइप गर्दाखेरि मिस्टेक भएको, अर्थात् नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट चाहिँ प्राविधिक मिस्टेक भएर अन्यत्र सरेको अवस्था छ र त्यो सरेको अवस्था भए पनि त्यसलाई हामीले यही मतदातामा राख्ने थियौँ। खुसीको कुरा, हामीले इलेक्सन गर्नु परेन र मतदाता नामावली प्रकाशन उप दाबी विरोध गर्ने, अन्तिम नामावली प्रकाशन गर्ने, मनोनयन पत्र दाखिला गर्ने, निर्वाचनको लागि मनोनयन दाखिला गरेका उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गर्ने, मनोनयन पत्र दाखिला गरेका उम्मेदवारहरूको दाबी विरोध गर्ने, मनोनयन पत्र दाखिला गरेको उम्मेदवारहरूले मनोनयन पत्र फिर्ता लिने, मनोनयन पत्र दाखिला गरेका उम्मेदवारहरूले प्रस्तुत गरेको मनोनयन पत्र अनुसार अन्तिम नामावली प्रकाशित गर्ने र निर्वाचन, यो सबै क्रियाकलापहरू पुरा भइसकेको छ। यो यस कारणले गर्दा सजिलो भयो कि हाम्रो यहाँ सबै पदाधिकारीहरू हाम्रो निर्वाचन निर्देशिकाले दिएको कार्यसूची अनुसार, विधान अनुसार चाहिँ सबै पदमा सबै निर्विरोध निर्वाचित भएको हुनाले यो प्रक्रिया चाहिँ छिटो समाप्त भएको छ। अब यहाँ मनोनयन गरिएका र तपाईको क्रियाशीलहरूको भेलाले पटक भेलाले चाहिँ निर्विरोध गर्ने भनेर चयन गर्नुभएको, निर्णय गर्नुभएको अनुसार हाम्रो निर्वाचन समितिलाई प्राप्त भएको र निर्वाचन समितिमा प्राप्त भएको मनोनयन पत्रको आधारमा एक पदमा एकजना व्यक्तिको मात्रै मनोनयन परेका कारण, जस्तै सभापति पदमा एकजनाको मात्रै मनोनयन पर्यो, उपसभापति पदमा 2वटा उपसभापति आवश्यकता पर्छ हामीलाई,
दुईजनाको मात्रै मनोनयन पर्यो भनेको मतलब जतिवटा पद हामीलाई आवश्यक छ सो पद बमोजिम एक एकजनाको मात्रै मनोनयन पत्र हामीलाई प्राप्त भएको कारण चाहिँ यो निर्वाचन समितिले म मतदान अधिकृतले चाहिँ उहाँहरूलाई चाहिँ निर्विरोध भएको घोषणा गर्दछु र उहाँहरू यस प्रकार हुनुहुन्छ। वडा कार्य समितिबाट जान्छु म। वडा कार्य समितिका सभापति श्री रमेश कुमार लामिछानेज्यू, उपसभापति किशोर अधिकारी अगाडि आइदिनु होला, अगाडि आएर उभिदिनु, उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। वडा कार्य समिति सचिव माधव पिडारी अगाडि आएर उभिदिनु होला है। वडा कार्य समिति सहसचिव श्री सन्तोष अधिकारी, सहसचिव श्री कर्मदर्जे तामाङ, देवराज लामिछाने, गोविन्द बिरारी, ईश्वर घिमिरे, सुशील अधिकारी, सावित्री दुलाल अगाडि आएर बित्नु है। उहाँहरू चाहिँ सबैले क्यापको व्यवस्था होस् है, क्याप लगाउनुहोस् है सबले। ईश्वरजीले क्याप लगाउनु भएको छ है। श्री सुमन कुमार भिताल, श्री राधिका काफ्ले आचार्य, श्री गायत्री अधिकारी, श्री विनोद बिरारी, श्री भरत गिरी, श्री हरिशरण अधिकारी, श्री शिशिर बिरारी का नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म मतदान अधिकृतको तर्फबाट हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। उहाँहरूले भविष्यमा यस पार्टीलाई अत्यन्त उन्नत तरिकाले, जोसिलो तरिकाले प्रतिपक्षसँग भिन्न सक्ने गरी, लड्न सक्ने गरी र आउने गरेको स्थानीय किनभने वृद्ध उमेर ढल्केका वृद्धहरूको साथ सहयोग सल्लाह र युवाहरूको जोसमा जाँदाखेरि हामी सफल हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र हामी अवश्य सफल हुनेछौँ। र यो युवा शक्ति र यो कार्य समिति परिवारलाई ताली बजाएर हौसला प्रदान गरिरहनु कुमार सर भाइ अगाडि आउनु। कार्य समिति सदस्य कुमार सर तपाईँ पनि हो र? म नि हो नि। कोषाध्यक्ष एकजना, पछि कार्य समितिले मनोनयन गर्ने सदस्यहरू मध्येबाट र बाँकी रहेका 20 जना सदस्यहरू सहित 27 जनाको कार्य समिति हुनेछ। अब प्रमाणपत्र वितरण कार्यक्रम सुरु हुन्छ। यो प्रमाणपत्रमा चाहिँ के छ भने जिल्ला निर्वाचन कार्यालयले मलाई उपलब्ध गराएको प्रमाणपत्र चाहिँ यो नपुग प्रमाणपत्र चाहिँ उपलब्ध गराएको रहेछ र मैले चाहिँ यसलाई फोटोकपी गरेर, रङ्गीन फोटोकपी गरेर नपुग प्रमाणपत्र तयार गरेको छु। जसको भागमा पर्छ उहाँले चाहिँ मलाई पातलो परेछ भनेर माइन्ड नगरिदिनु होला, त्यसलाई लेमिनेसन गरिदिनु होला र प्रमाणपत्रमा भएको नाम वाचन गरिदिनु हुन मेरा आदरणीय गुरु तथा यो निर्वाचन मण्डलका सदस्य श्री हरिकृष्ण अधिकारीज्यूलाई म अनुरोध गर्दछु र मेरो हातबाट म निर्वाचन मतदान अधिकृतको हातबाट प्रमाणपत्र वितरण हुनेछ। किशोर अधिकारीलाई पनि प्रमाणपत्र ग्रहण गर्न अगाडि आइदिनु हार्दिक अनुरोध। हार्दिक बधाई, सफलताको शुभकामना। किशोर अधिकारी पार्टी उपसभापति राजकुमार तामाङलाई अगाडि आएर आफ्नो
प्रमाणपत्र दिने हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसमा पत्र दिन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म पार्टीकै वडा सचिव टोखा नगरपालिकाका वडा सचिव माधव बेराजीज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र दिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ गोपाल देवकोटा कतै हुनुहुन्छ भने स्टेजमा आइदिनु हुनुमा आग्रह गर्दछु। गोपाल देवकोटा प्रमाणपत्र ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्यको रूपमा आज आउँछ नि उतै गरेर बस्छ नि। त्यस्तै गरी सन्तोष अधिकारी वडा सहसचिवलाई पनि अगाडि आइदिनु हुनुमा अनुरोध गर्दछु। सन्तोषमा हार्दिक अनुरोध गर्दछु। पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य कुमार तामाङज्यूलाई पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। ताली दिन चाहिँ कन्ट्रिब्युसन लगाइदिनु ताली दिनु होला। त्यसै गरी वडा सदस्यकै रूपमा सुमन कुमार धिताललाई पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधिका आचार्यज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु र उहाँ पनि वडा सदस्यको रूपमा निर्वाचित हुनुभएको छ। त्यसै गरी गोविन्द बेरारीलाई पनि अगाडि आइदिनु स्टेजमा आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यको रूपमा ईश्वर घिमिरेज्यूलाई पनि स्टेजमा आइदिनु हुनुमा अनुरोध गर्दछु। ईश्वर घिमिरे अब म यो बोलाउने क्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु। त्यस्तै गरी वडा सदस्यको रूपमा सुशील अधिकारीज्यूलाई पनि अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अहिले हाम्रो लोरमाङ्गल माविका हरिकृष्ण धितालज्यूले भनिसक्नु भएको छ यो पातलो कागज जसलाई परेको छ त्यसले चाहिँ अलिक विशेष सेवा सुरक्षित राख्नका लागि र म भाइ शिशिर बिहारीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु वडा सदस्य। त्यस्तै गरी वडा सदस्यको रूपमा म भरत गिरीलाई त्यस्तै गरी वडा सदस्यको रूपमा परशुराम अधिकारीलाई पनि स्टेजको अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध। वडा सदस्यको रूपमा हरिशरण अधिकारीलाई पनि स्टेजमा आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हरिशरण अधिकारी। त्यसै गरी वडा सदस्यको रूपमा कमल प्रसाद लामिछानेलाई पनि स्टेजमा आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यको रूपमा सागरराज बेनारीलाई पनि स्टेजमा आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्यको रूपमा लक्ष्मी अधिकारीलाई पनि स्टेजमा आइदिनुमा अनुरोध गर्दछु। लक्ष्मी अधिकारी। त्यस्तै गरी वडा सदस्यको रूपमा देवराज लामिछानेलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। देवराज लामिछाने।
त्यसै गरी वडा सदस्यको रूपमा विनोद बिरारीलाई पनि म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। ल प्रमाणपत्र पाउनुहुने समितिमा नगर कार्य समितिका प्रत्याशी रामशङ्कर अधिकारी भाइले पनि धन्यवाद दिन्छु र पहिलो चरणको वडा कार्य समितिको निर्वाचनको परिणाम घोषणा भएको छ र यसमा एउटा सानो भुल भएको छ। तपाईँ श्री रमेश कुमार लामिछानेले नेपाली काङ्ग्रेसको वडा तहको सभापति पदमा निर्विरोध भई विजय हुनु भएकोले यो प्रमाणपत्र प्रदान गरिन्छ। निर्वाचन अधिकृत वा मतदान अधिकृतको सही सम्बन्धित विभागलाई बागमती प्रदेश काठमाडौँ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 6 प्रदेश सभा क्षेत्र नम्बर 6 चोखा नगरपालिका वार्ड नम्बर 1 क्रियाशील सदस्यता नम्बर। धन्यवाद। मञ्चमा आउनु हुन अनुरोध गर्दछु र उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रेमनाथ बिरारीज्यू यता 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 र उहाँलाई हार्दिक बधाई सफलताको शुभकामना। उहाँहरूको क्षेत्रीय प्रतिनिधिको रूपमा इकाइ सभापति सहित वडा सभापति सहित चाहिँ 28 जना क्षेत्रीय प्रतिनिधिको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ र उहाँहरूलाई पहिला म नाम बोलाउँछु र उहाँहरू अगाडि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु र अघि मेरा गुरुहरू र साथीहरूले उहाँहरूलाई टीका र माला खादा के हुन्छ त्यो लगाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँ लेखिएको कुरा अघि मैले सभापतिज्यूको वाचन गरेँ तत्सरै त्यही नै भएको कारण मैले पुनः दोहोऱ्याइन र म नाम उच्चारण गर्छु, अगाडि आइदिनु होला। र यसमा चाहिँ प्रत्यक्षतर्फ 5 जना महिला सहित 15 जना खस आर्य यो आरक्षण गरिएको छ। खस आर्यतर्फ 2 जना महिला सहित 5 जना अनि जनजाति भनेर आरक्षण गरिएको छ। जनजातितर्फ 2 महिला सहित 5 जना अनि अपाङ्ग तर्फबाट 1 जना दलित तर्फबाट 1 जना गरेर चाहिँ हाम्रो चोखा नगरपालिका वडा कार्य समितिमा चाहिँ त्यो प्रतिनिधिहरूको संख्या परेको छ। र अब म प्रतिनिधि ज्यूहरूको नाम उच्चारण गर्न गइरहेको छु। सुमन सुनार भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म निर्वाचन मण्डल हार्दिक बधाई ज्ञापन गर्दछु। सञ्जिता तामाङ बिहारी सजिना तामाङ बिहारी सजिना तामाङ बिहारी उहाँलाई ताली बजाएर उत्साह प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अगाडि फर्किनु होला फोटो सेसनको निमित्त। एकछिन राधा खत्रीज्यू लक्ष्मी दुलाज्यू पहिला माला लाएर चाहिँ अनि सर्टिफिकेट दियो भने एकैचोटि भयो। पहिला माला लाएर चाहिँ सर्टिफिकेट दिनु भयो भयो।
आसमा तिवारीज्यू छैन नि अब सकिनु न एकछिनमा आउनु न कहाँ तपाईँ आउला नि त नभए के भन्नु पर्ने अनिल तामाङलाई उही गएर सबै प्रक्रिया पुरा गरिदिनु हुन गुरुहरूलाई अनुरोध गर्छु। उहाँको चाहिँ खुट्टामा समस्या भएको कारण नेपाली काङ्ग्रेससँग सम्बन्ध सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। राजकुमार बिहारीज्यू र प्रेमनारायण लामिछानेज्यू रेडीमा बस्दिनु होला है। राजनीति क्षेत्र सुमन तिवारी मङ्गल अधिकारी म लगायतलाई नेमिसम्म आबद्ध गराउने हाम्रो कृष्णप्रसाद गुरु एकला र उहाँले अर्को बधाई उहाँले क्रियाशील एक सार्नु भएको छ। यसपालि प्राविधिक कार्य गर्दा अलिकति आशिष गुलाल श्रीकृष्ण बिहारीज्यू माधव गुलाल र सुदम गुलाल आउनुहोस् है अनिवार्य अनिवार्य टोपी लगाएर तयारी अवस्थामा लक्ष्मण मानिसले सुमन तिवारी रामबला लामिछाने लक्ष्मण लामिछाने हो रामबला लामिछाने सुमन तिवारी तयारी अवस्था बस्दिनु अविधान रूपमा अगाडि बढ्दैछ अविधान रूपमा बढ्दै जाओस् जति बोके पनि र रामेश्वर दुलाल तिनजना चाहिँ तयारी अवस्था बस्दिनु अनुरोध गर्दछु। मार्क्स गर्नु न धेरै खुसी भएको अझै क्रियाशील हुँदै जान्छ। मेरो अगाडि त सानै हो नि त मेरो हजुरबा भयो इतिहास विगत र सिनियर माथिल्लो तहका हाम्रा आदरणीय नेताहरूलाई र यसभन्दा अगाडिका इकाइ समिति आदरणीय दण्डपानी लामिछानेज्यू अहिले तपाईँहरूले जे जसरी माला खाना प्रमाणपत्र लिनुभयो यहाँसम्म यो पार्टीलाई पुर्याउने महत्त्वपूर्ण योगदान भनेको उहाँहरूको हो र उहाँहरूलाई खाना लगाएर तपाईँको धेरै राम्रो छ। आज भाषण पनि
यत्रो मास बनाउनु भएको कारणले त कुनै पनि सम्बन्ध नभएको मान्छे यो आजको र गायत्री अधिकारी वडा तहको सदस्य पदमा वडा कार्य र उहाँलाई वितरण गरिदिनु हुन दुईटी टोपी लाउँछौँ खेतमा है बिमलामा उहाँलाई ताली बजाएर स्वागत गर्ने अनुरोध गर्दछु। अब आफ्नो नाम भन्नुहोस्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि भएको आजको वडा कार्य समितिको निर्वाचनमा पदमा अब आफ्नो प्रश्न गर्नुहोस् है। निर्वाचित भएकोमा म मेरो निष्ठा इमान्दारिता लगनशीलता नेपाली काङ्ग्रेसको विधान बमोजिम नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल महिला सङ्घ चोखान नगरपालिका पूर्व इकाइ सभापति आदरणीय राधा अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेसको उद्योग तथा संगठन विभाग र एउटा असल चरित्र प्रण गर्छु, असल चरित्र देखाउँछु भनेर तपाईँहरू आज शपथ खानु भएको छ र भोलिको दिनमा पनि त्यसै गरी चरित्र सफल र इमान्दारिता देखाउनको लागि म यसलाई यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने विगतको निर्वाचनमा हामीहरूले धेरै कमी कमजोरी गर्नाले ओडामा मैले पनि हारी, हाम्रा ओडामा उठेका सदस्यहरूले पनि हार्नुभयो र हाम्रो मेयर साहबले पनि हार्नुभयो। यसको परिणाम हामीहरू ममा पनि कमजोरी होला, तपाईँहरूमा पनि कमजोरी होला। आजको यो अधिवेशनले 14औं अधिवेशनले एउटा गतिशील काङ्ग्रेस बनाउने, असल काङ्ग्रेस बनाउने र यो त्यो र मेरो नभनिकन एउटा राम्रो र सबल काङ्ग्रेस बनाउनको लागि हामी प्रण गरेर अगाडि बढ्छौँ भनेर यहाँ विगतमा धेरै निर्वाचनहरू भए, अधिवेशनहरू भए। अधिवेशनमा पनि हामीहरू निर्वाचनबाटै चुनिएको घटना देखि र ओडामा टिकट ल्याउने बेलासम्मको अवस्था हेर्दाखेरि ओडामा देखिएका क्रियाकलापमा हामी जहिले पनि अगाडि छौँ। तयारी गरेका हाम्रो मनराज दाई हुनुहुन्छ, रामशङ्कर भाइ छन् होइन। यसै गरी हामी मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। लेटर पाइलमा कतिवटा चिठी लेखेर नगरपालिकामा लगेर पेश गरे। हामीलाई ओडाले दिने बजेट विनियोजन हुन्छ, तर नगरपालिकाले छुट्टै हिसाबले दिने अलि ठुलो रकम हामीलाई कहिले पनि विनियोजन हुँदैन, कहिले पनि विनियोजन भएको छैन। यदि हाम्रो हरिहर अधिकारी दाई त्यो 1280 मतले नहालिदिनु भएको भए र त्यो ठाउँमा अहिले हरिहर अधिकारी मेयर भइदिनु भएको भए अहिले हामीले जस्तै मेरै स्कुलले पनि म 5 करोडको काम गर्थेँ, 5 करोडको काम गर्थेँ, अहिले त 5000को पनि काम गर्न पाइनँ। कति समस्या पर्छ। तपाईँकै नजिकमा बाटो बिग्रिएका छन्, पुल पुलेसा बनाउनु पर्ने छन्, त्यहाँ विकासका के काम गर्नुपर्ने छन्। जस्तै एउटा सुन्नुहोस् है, एउटा फेरि भन्नु होला अहिले आज ठुलो कुरा गरी भनेर मैले देखेको त कहिले कहिले मलाई रुन मन लाग्छ। मन नआउने रिजनहरू पनि छ कि कतिपय कुराहरू सुधार्नुपर्छ। मान्छेबाटै गल्ती हुन्छ, भगवान्बाट त हुन्छ, हामी त मान्छे। हेर्नुहोस् त हामीले के गर्न सकेका छौँ त? के छ? एकअर्कालाई खुट्टा तानेका छौँ, झगडा गरेका छौँ, त्यो चाहिँ फलानु गुटको भनेका छौँ। किन गुटतिर जानु पर्यो? हाम्रो झोरको कङ्ग्रेस, हाम्रो टोखाको कङ्ग्रेस जे भयो नि हामी एउटै हुन सबैजना। हामी कतिजना छौँ? 28 जना। सबैजना बोलाएर 256-57 जना क्रियाशील होला। होइन, हामी सबैजना एक भएर एकैचोटि गएर बस्यो भने हामीलाई कसैले हल्लाउनु सक्दैन। उनीहरू हामीसँग डिस्कस गर्न आउँछ कि आउँदैन भन्नुहोस् त। ल हामी यो गर्छौँ, यो कमिटमेन्ट गरौँ भनेर हामी यहाँबाट गएको प्रतिनिधिहरू सबै जित्ने सम्भावना हुन्छ। हामी झगडा नगरिकन जे प्रतिनिधि जेमा हामी हुन्छौँ सल्लाह गरेर एकै ठाउँमा भोट हाल्ने गरी चेन्ज हुने गरी होइन। त्यो चाहिँ हामी यहीँबाट कमिटमेन्ट गरौँ सबैजना भएर। प्लिज हामी यो काठको मान्छेहरू चाहिँ सबैजना, नट ओन्ली टोखा, अरूहरूतिर पनि मैले भनिरहेको हुन्छु। हेर्नुहोस् बाहिरबाट आएर कतिजना प्राइम मिनिस्टर भइसके, कतिजना मन्त्री भइसके, खोइ हाम्रो पालो
हामी कहिले हुन्छौँ? प्रकाशमानजी हुनुभयो गणेशमानको छोरा भएर, नवीनजी हामी त्यति बेला स्कुल पढ्दा जेलसँगै बसेको मान्छे होइन। मलाई यहाँ कतिजनाले काङ्ग्रेस होइन भन्नुभएको छ अरे मेरो दाजुभाइहरूले, अलिकति छातीमा हात राखेर पनि बोल्न सिक्न पाए हुन्थ्यो कि, त्यही भएर हामी पछि परे जस्तो लाग्छौँ। राम्रो कुरालाई लिनुहोस् न, मबाट तपाईँहरूले के फाइदा लिन सक्नुहुन्छ? म राम्रो ठाउँमा पुगेको छु भने तपाईँहरूलाई के बेनिफिट हुनसक्छ मलाई भन्नुहोस् न, झकझगाउनुहोस्। नराम्रो कुरा मात्रै खोताल्दै हिँडेर त हुँदैन नि त होइन। को भाषा एउटा भीमसेन दाइ हुनुभयो, 4-5 जना त भयो, राजनजी भयो, अरू कोही भाषा छैन नि। हाम्रो काठमाडौँमा हाम्रो अधिकार चल्नुपर्ने हो नि खोइ त, किनभने हामी आफै नमिलेर हो नि त। हामी मिल्ने वातावरण यहाँबाट सुरु गरौँ, एकजुट हौँ। के कुरा चित्त बुझेन भने फोन गरौँ, बोलौँ, भनौँ, डिस्कस गरौँ, तर मान्छेको अगाडि होइन, एक्लै बसेर सम्झाउँ। 9वटा वडा र मेयर उपमेयर काङ्ग्रेसले जित्ने वडा हो। यो हाम्रै कमजोरीका कारणले, हाम्रै भूलका कारणले, हाम्रै आवेगका कारणले, हाम्रै रिसका कारणले, हाम्रै भित्रको चाहिँ इगोका कारणले हामीले चुनाव हारेका हौँ। आगामी दिनमा यस्तो प्रवृत्ति कुनै काङ्ग्रेसले गर्छ भने त्यो काङ्ग्रेसलाई यो कार्य समितिले पनि कारवाही गर्न सक्षम रहोस् र क्षेत्रीय कार्य समिति जो बन्दै गर्दैछ अब त्यसले कारवाही गरोस् र त्यसै गरी जिल्ला कार्य समिति र केन्द्रीय कार्य समितिले पनि कारवाही गरोस् भन्ने मेरो चाहिँ कामना छ। किनभने जो काङ्ग्रेस रहन्छ त्यो काङ्ग्रेसले निरन्तर रूपले पार्टीका रूपमा काम गर्नुपर्छ। दिदीले भन्नुभएको छ एउटा आदर्श आजभोलि फेसबुकमा पनि आउने गर्दछ। काङ्ग्रेसभित्र रहेर काङ्ग्रेस जनले कहीँ कतै गल्ती कमी कमजोरी गर्दै गर्दाखेरि त्यसका विरुद्ध आवाज जसले उठाउँछ त्यो हो सच्चा काङ्ग्रेस। जसले ती आवाजहरूलाई सहेर मौन बस्छ त्यो सच्चा काङ्ग्रेस हुनै सक्दैन, त्यो अपराधी हो। काङ्ग्रेसको अपराधी होनहार अपराधी हो। त्यसकारणले हामीले यो अपराधी तन्त्रतिर नलागौँ, हामी सच्चा काङ्ग्रेस बन्नतिर लागौँ, इमान्दार काङ्ग्रेस बन्नतिर लागौँ, निष्ठावान काङ्ग्रेस बन्नतिर लागौँ र हामी निरन्तर क्रियाशील बनाउँ। हामीले आगामी निर्वाचन 100% जित्छौँ। हामीले हिजै जितेको वडा हो, आज जित्न गाह्रो छैन। त्यसकारणले हामी सबै एक ठाउँमा उभिनु जरुरी छ। कसले टिकट पायो कसले पाएन भन्नतिर नलागौँ। मैले पाइनँ त्यसले पायो भन्ने होइन, मेरोले पाएन तेरोले पायो भन्ने होइन। जसले नेपाली काङ्ग्रेसको चाहिँ टिकट लिएर आउँछ त्यो मान्छेलाई हामी सबैले सघाउनुपर्छ भन्ने मेरो मूलभूत सिद्धान्त हो। यो मेरो पहिलेदेखि नै हो। त्यसकारणले मैले हरिप्रसाद लामिछानेज्यूलाई चाहिँ मेरो समादरणीय राजनीतिक गुरुको रूपमा लिने गर्दछु। उहाँले कहिले पनि यस्तो घात प्रतिघातको खेलमा अगाडि आफू पनि बढ्नु भएन, साथीहरूलाई बढ्ने कुनै पनि सल्लाह र सुझाव दिनु भएन, बरु आफू मौन बसिदिनु भयो। बरु आफू कुनै पनि पद र प्रतिष्ठाका लागि अगाडि आइदिनु भएन, साथीहरू अगाडि बढ्नुहोस् भनेर जुन राजनीतिक गोरेटो कोरिदिनु भएको छ टोका एकमा त्यो गोरेटोमा हामी सबै एकबद्ध भएर नेपाली काङ्ग्रेसको झन्डालाई उच्च राख्नका लागि निरन्तर रूपमा क्रियाशील रहौँ भन्दै फेरि पनि यहाँहरूलाई हामीलाई चाहिँ अगाडि बढ्नका लागि यहाँहरूले यो सौभाग्य दिनुभएकोमा फेरि पनि हृदयदेखि नै मुरी धन्यवाद आभार प्रकट गर्दै यहाँहरूसँग अहिलेलाई मेरा भनाइहरूलाई यहीँ पूर्ण विराम गर्दै बिदा भएँ। हस्त धन्यवाद। म त हाम्रो पार्टीको सदस्य बन्न आउँछ र यहाँहरूलाई मेरो अनुरोध, यो 14औं महाधिवेशनमा यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विचलन नहौँ। बाटोमा हिँड्दाखेरि कसैले हेर काङ्ग्रेस आएछ भने भन्दाखेरि तपाईँ तर्सिनु पर्दैन। हामीलाई चाहिँ हतोत्साहित गर्ने, डिमोरलाइज गर्नको लागि कुराहरू भन्छ। कम्युनिस्टहरूको एउटा के छ भने प्रपञ्च मचाउने एउटा विभागै हुन्छ। के भन्छ, तपाईँ जतिको मान्छे उठ्नु पर्दैन भने के हेरेर बसेर भन्छ। हाम्रो पार्टीले कसलाई टिकट दिन्छ के दिन्छ उनीहरूलाई चासो छ। आज हाम्रो वडा सभापति को छ उनीहरूलाई चासो छ, हाम्रो प्रतिनिधि हुन्छ उनीहरूलाई चासो छ। अनि हाम्रो साथीहरूमा कसरी जुदाउन सकिन्छ। हामी तपाईँ जस्तो पुरानो मान्छे तपाईँलाई टिकट दिएन अनि हाम्रो साथ त हो न, उसले टिकट दिन्छ जस्तो। आफ्नो साथी त एक ठाउँमा हामीले बनाउन सक्दैनौँ अनि अर्काले हामीलाई टिकट दिन्छ भने हामीलाई त आफ्नो दिया छैन। त्यस कारणले अरूका कुरा सुन्ने होइन र आफ्नो साथीभाइसँग मनमुटाव छ चित्त नबुझेको कुरो पार्टी कार्यालयमा आएर त्यहाँ बोलाएर तपाईँलाई कसैले अन्याय गर्यो अथवा तपाईँलाई चित्त बुझेन भने मन मास्ने ठाउँ भनेको पार्टी कार्यालय। त्यहाँ आउनुहोस्, त्यहाँ मन मागौँ, मैले पनि राम्रो काम गरिरहेको छु भने आएर भन्नुहोस्। तपाईँलाई मेरो चित्त बुझेन तपाईँहरूसँग भने म तपाईँहरूलाई त्यही भन्छु। व्यक्तिगत रूपमा तपाईँहरू नडराउनुहोस्। त्यस कारणले आफ्ना कुरा निडर भएर राख्नु, त्यही हो काङ्ग्रेस। राम्रो काम गर्नुहोस्, त्यही हो काङ्ग्रेस। सहयोग गर्नुहोस्, त्यही हो काङ्ग्रेस। कसैले पनि नेगेटिभ कुरा, नकारात्मक कुराहरू नगर्नु, पोजिटिभ लिएर। तपाईँहरूले हामीले यत्रो उपस्थित हुँदाखेरि किन यति मात्रै उपस्थित भएछ, हामी त खाना त यति भनेको थियो होइन।
ओहो कतिजना आउनुभयो, यत्रो बेर बस्नुभएको छ, कति रमाइलो। हामी 5 वर्षमा अधिवेशन हुन्छ, किन जम्मा नहुने, किन सँगै बसेर नखाने, किन गफ नगर्ने, किन फोटो नखिच्ने। त्यस कारणले तपाईँहरू यसलाई यो ऊर्जालाई तपाईँहरूले मर्न नदिनुहोस्, यसलाई अझ ऊर्जाशील बनाउनुहोस्, आफूलाई क्षमतावान बनाउनुहोस्। अब तपाईँहरू पनि जानुपर्छ, हेरेर मात्रै होइन, ताली बजाएर मात्रै होइन। भोलिका दिनमा तपाईँहरूले पनि आफ्नो बाटो तय गर्नुहोस्। म कहाँ जाने, म के हुने, सबै कुरो। त्यही भएर मैले भन्छु काङ्ग्रेस पढ्नुहोस्, त्यसपछि आफूलाई बुझ्नुहोस्। आफूलाई बुझ्न नसक्ने काङ्ग्रेस पढ्न सक्दैन, काङ्ग्रेस हुन नि सक्दैन। त्यस कारणले हामीले भन्छौँ जति सुकै गर्दा पनि यही हो हाम्रो ओडाको जग भनेको। म केन्द्रमा जाने भए पनि ओडा नभए हुँदैन मलाई। यो ओडा बनाउनुपर्छ, मैले यो ओडा भाँडभाँडो गर्नु दिनु हुँदैन भनेर नै हामीले चाहिँ सहमतिका वार्ताहरू, सर्वसम्मतिका वार्ताहरू साथीहरूलाई कहाँ लान सकिन्छ, कहाँ अटाउन सकिन्छ, त्यसरी हामी एडजस्ट गर्छौँ। तर पार्टीमा समूह हुन्छ नहुने होइन, त फलानु उठ भन्ने होइन। उसले उठेर गर्न सक्छ सक्दैन, ऊ स्वतः फुर्ता आउँछ कि आउँदैन, ती कुरालाई मनन गर्नु पर्यो। त्यसले गर्दा तपाईँहरूलाई यो 14औं अधिवेशनमा जुन किसिमको तपाईँहरू निर्वाचित हुनुभएको छ, जुन प्रोसेसबाट सर्वसम्मत भए पनि निर्वाचित हुनुभएको छ, तपाईँलाई सर्वप्रथम तपाईँहरूलाई शुभकामना। र तपाईँहरू विचलन नहुनुहोस्, तपाईँहरूले ऊर्जा थप्नुहोस्। र हामीहरूको यहाँ खानाको व्यवस्था पनि छ, खाना पनि खाउँ, धैर्य पनि गर्नुभएको छ। त्यस कारणले 5 वर्षमा आज हामी जम्मा भएको छौँ। भोलि पर्सि ओडामा मिटिङ हुन्छ, टोलमा मिटिङ हुन्छ, हाम्रा पुराना ओडाहरूमा मिटिङ हुन्छ। त्यसमा तपाईँहरूले सहभागी जनाउनुहोस् र कम्तीमा आफ्नो उपस्थिति जगाउनुहोस्। त्यसैले तपाईँलाई ऊर्जाशील बनाउँछ। तपाईँ जानु भएन, साथीभाइसँग सुन्नु भएन, गफ गर्नु भएन भने तपाईँको आफ्नो मन पनि मर्छ, ऊर्जाशील हुँदैन। तपाईँले जति काम गर्नु त्यति ऊर्जाशील हुन्छ। त्यसैले साथीहरूलाई म शुभकामना दिँदै तपाईँहरूको कार्यकाल सफलता रहोस् र तपाईँहरूको बिचमा म पनि रहन्छु। र भोलिका दिनमा अझ यो काङ्ग्रेस यो हलले पनि अर्को वर्ष चाहिँ हामीलाई आओस्। यो हलले हामीलाई पुग्दैन। हामीले अबको पार्टी सभापतिले अर्को साल योभन्दा ठुलो हलमा चाहिँ महाधिवेशन गराउनुपर्छ। हाम्रो इच्छा भनेको के हो? त्यसैले गर्दा हाम्रो यो उपस्थिति, हाम्रो यो सहभागिता बहुत आज हामी खुसी छौँ। खुसीको दिन हो, हाम्रो मेला हो, पर्व हो। त्यसैले गर्दाखेरि हाम्रो 9 गते फेरि हामी नगरमा जान्छौँ। हाम्रा साथीहरू त्यहाँ आउँछन्, हाम्रा वडाका साथीहरू। हामी एउटा सहमति बनाएका छौँ, त्यहाँ साथीहरूलाई सहयोग गर्नु। तपाईँहरू पनि फुर्सद भएका साथीहरू, प्रतिनिधि त जानै पर्यो, अनिवार्य जानुपर्छ। तर हाम्रा साथीलाई सहयोग गर्ने यहाँका युवा दिदीबहिनीहरू चाहिँ कम्तीमा तोड्दिन, केही साथीहरू उपस्थित भएर सहयोग गर्नुको लागि पनि म अनुरोध गर्छु। त्यसपछि प्रदेशमा पनि 12 गते, क्षेत्रमा 15 गते, होइन जिल्लामा 18 गते, यदि अरू हेरफेर नभएन भने त्यसमा आफ्नो सहभागिता तपाईँले कम्तीमा जनाउनुहोस्। यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण काङ्ग्रेस दललाई माया गर्ने अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम जय नेपालको न्यानो अभियान टक्राउँछु। जय नेपाल, स्वीकार्नुहोस्, जय नेपाल। आज हामी 14औं अधिवेशनमा नेपाली काङ्ग्रेस टोखा 1बाट सर्वसम्मत निर्वाचित भएर म पुनः दोस्रो कालको लागि पार्टी सभापति भएर आउँदै गर्दा म कार्य समितिका साथीहरूलाई हार्दिक बधाई दिँदै, क्षेत्रीय प्रतिनिधिहरूलाई पनि हार्दिक बधाई दिँदै कार्यकालको सफलताको कामना गर्दछु। साथै मैले एउटा यस्तो चुनौती, मलाई रहरसँगै एउटा चुनौती पनि छ, किनभने मैले यहाँ काङ्ग्रेसलाई 1 नम्बरको पार्टी बनाएर देखाउनु छ। र म कार्य समितिका साथीहरूलाई आज तपाईँहरू जसरी हर्ष उल्लासका साथ आउनुभयो कार्य समितिले बोलाएको बैठकमा, त्यसै गरी आएर पार्टी कार्य समितिको बैठकका निर्णयहरू कहीँ पनि गएर नबदल्ने
बाचा पनि तपाईँहरूले गर्नुहोला, मनन पनि गर्नुहोला, किनभने यो कार्य समितिलाई ठुलै एउटा चुनौती छ। आगामी दिनमा काङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाएर यहाँ विजय गराउनु यो कार्य समितिको दायित्व रहनेछ र मैले एकदम आह्वान पनि गरेको छु र म काङ्ग्रेसलाई जिताउन एकदम मर्यादा पनि लाग्नेछु र तपाईँहरू पनि लाग्नु पर्यो। अर्को कुरो, क्षेत्रीय प्रतिनिधिहरू जो हुनुहुन्छ यहाँको प्रधान सदस्य, यो एउटा कार्य समिति भनेको भुइँ हो, भुइँबाट माथि जानुपर्ने हुन्छ। यो भुइँलाई तपाईँहरूले व्यवस्था गर्दै अब म 5 वर्षको लागि उम्की भनेर कोही प्रतिनिधिहरूले पनि नभनिदिनु होला। जब कार्य समितिले बोलाएको बेला, जब कार्य समितिलाई अप्ठ्यारो परेको बेला हिजोको जस्तो नगरिकन तपाईँहरू हामी पार्टीलाई आवश्यक पर्दा र पार्टीको साथीलाई आवश्यकता पर्दा दुःख पाउँदा पनि त्यहाँ तपाईँहरूले हर दिन त्यहाँ तपाईँहरूको मन, त्यहाँ तपाईँहरू पुग्न नसक्ने मन पुगोस् भन्ने कामना पनि गर्दछु र म सबैलाई अनुरोध गर्दै आगामी दिनमा तपाईँहरूको भूमिका म एक्लैले मात्रै हुँदैन, तपाईँहरू सबै लाग्नुपर्छ र हाम्रा तमाम क्रियाशील साथीहरूलाई पनि हामीले झकझकाउनु छ। हाम्रा टोल कार्य समितिका सभापति, टोल कार्य समितिका सदस्यहरू सम्पूर्णलाई जागरुक बन्दै आगामी दिनमा काङ्ग्रेसमय जोड बनाउने जिम्मा हामीले आज यत्र 254 जना क्रियाशील साथीहरूले हामीलाई दिएका छन्। त्यसलाई हामीले पालन गर्दै त्यो हामीले पुरा गर्ने वाचा गर्दै म आज यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, जय नेपाल। अनुरोध गर्छु र उहाँलाई खाना र टिका लगाएर स्वागत गरिदिनु हुन। रामचरण गुरुङको र किशोर अधिकारीज्यूलाई अनुरोध गर्दछु।